साथीहरु मेरो शेयर अनि डीमैट रिन्यू कसरी गर्ने भन्ने सन्दर्भमा यहाँहरुले धेरै धेरै जिज्ञासाहरु मैले पाएको थिएँ। खासमा कन्फ्युजन चाहिँ मेन मैले त एक महिना अगाडि मात्रै डीमैट र मेरो शेयरको युजर नेम लियाओ सर त्यो रिन्यू गर्नुपर्छ कि पर्दैन भन्ने क्वेशन धेरैको छ। खास कुरा के हो भन्दा यो रिन्यू गर्ने भनेको यो आर्थिक वर्षलाई हैन कि आगामी आर्थिक वर्षको हामीले एडभान्स तिर्ने हो नि त। त्यो भएको हुनाले यो असार 31 सबैको एक्सपायर हुन्छ, हिजो खोलेको पनि एक्सपायर हुन्छ, अनि साउन 1 खोल्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ अलिकति बढी चलाउन पाउनुभयो, बस त्यति फरक हो। त्यो भएर सबैले रिन्यू गर्नुपर्छ यो मेरो सेयरको। अनि डिम्याट रिन्यू गरेन भने के हुन्छ भन्दा हाम्रो आइपिओ रिजेक्ट हुनसक्छ, अनि त्यसपछि हाम्रो बोनस सेयरहरू नआउन सक्छ, होइन यी अनेक किसिमका झन्झटहरू हुनसक्छन्। त्यही भएर समयमै रिन्यू गरिदिनुहोस्, एकदम आनन्द। अब यो गर्नलाई कहाँ जाने भन्दा यो राइट साइडमा एउटा कर्नर हुन्छ, त्यो कर्नरमा मेरो सेयर प्रोफाइलमा क्लिक गर्ने। अब यहाँ क्लिक गर्न साथ यस्तो एउटा यो प्रोफाइलको इन्फर्मेसन दिएको हुन्छ, अनि तपाईँले चाहिँ यो मेरो सेयरको एक्सपायरी डेट भनेर दिया हुन्छ, 2078/3/31 मेरो एक्सपायर हुँदैछ, अब मैले यसलाई रिन्यू गर्नु पर्यो। अनि यसमा रिन्यूमा क्लिक गर्ने बित्तिकै यो रिन्यू हुन्छ। अब तपाईँले विभिन्न अप्सनहरू दिया हुन्छ, कनेक्ट आइपिएस, इसेवा, अनि यो आइएमई पे, प्रभु पे रहेछ, मैले कनेक्ट आइपिएस चुज गरेँ। अब यति गर्ने बित्तिकै तपाईँले 1 इयरको रिन्यू गर्ने हो भने यो मेरो सेयर र डिम्याट यो एकैचोटि रिन्यू हुने हो है। यो यसरी दुइटैको फी आउँछ, 50 रुपियाँ मेरो सेयरको, डिम्याटको 100 रुपियाँ आउँछ। अब यसमा तपाईँले प्रोसिडमा क्लिक गर्नुहोला। अब कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड राख्नुहोला। अब मैले यति गरिसकेपछि यहाँबाट साइन इनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ पासवर्ड राख्ने ठाउँ आउँछ, पासवर्ड राखेर साइन इनमा क्लिक गर्नुहोला। अब यो स्क्रिन आउँछ तपाईँलाई, यो स्क्रिन आइसकेपछि तपाईँले यहाँ आफ्नो खाता चुज गर्नुहोला। म यहाँबाट यो डेबिट अकाउन्ट भनेर कुन खाता तपाईँले युज गर्नुहुन्छ के, मैले यहाँ लक्ष्मी ब्याङ्कको मेरो खाता युज गरेँ। अब यसलाई तपाईँले सब्मिट गरिदिनु होला र यसरी तपाईँको सक्सेस हुन्छ। अब यसमा तल पासवर्ड राख्नु होला, यो 1 टाइम पासवर्ड आउँछ। ल मेरो मोबाइलमा आइसकेको छ यो। यति गर्ने बित्तिकै पेमेन्ट सक्सेसफुल भन्ने यस्तो म्यासेज आउँछ र तल चाहिँ तपाईँको एक्सपायरी डेट एक्सटेन्ड भएर आउँछ, अब 2022 डिसेम्बर 16 मेरो एक्सपायर हुन्छ मेरो सेयर। अनि मेरो डिम्याट चाहिँ 2079/3 32 एक्सपायर हुने रहेछ। खास यो डिम्याट चाहिँ आर्थिक वर्षमा हो, अनि त्यसपछि मेरो सेयर चाहिँ इयरली हो, होइन मैले डिसेम्बरमा गएर रिन्यू गरे भए पनि हुन्थ्यो मेरो सेयर चाहिँ। अब यो त एउटा मोबाइल वालेट या इन्टरनेट एप्लिकेसन त हो नि डिम्याट चलाउने, होइन अनि बरु मेरो सेयर नभए हुन्छ, तर हाम्रो डिम्याट त तन्दुरुस्त अवस्थामै हुनु पऱ्यो नि त। त्यही भएर मैले चाहिँ यो दुइटै तिरेँ, यहाँहरूले अब यहाँहरूले पनि त्यही 150 तिरेर आनन्दले बस्नुभयो हुन्छ। अब यो ब्याङ्क आफैले पनि गरिदिन्छ, तपाईँले ब्याङ्कमा पैसा हुनु पऱ्यो, ब्याङ्कले अटोमेटिक आफै पनि गरिदिन सक्छ या फोन गरेर तपाईँले मेरो रिन्यू गरिदिनु भन्नुपर्ने हुनसक्छ। त्यो चाहिँ ब्याङ्क अनुसार डिपेन्ड हुन्छ, आफ्नो डिम्याट रहेको ब्याङ्कमा बुझ्नु होला। त्यो चाहिँ प्रायः जसोको हुन्छ, किनभने उनीहरूले चार्ज लिने ठाउँमा किन छोड्छन् र, होइन तर पैसा चाहिँ तपाईँको हुनु पऱ्यो। हस् त यो एउटा फ्रुटफुल सेसन, यति नै तपाईँले पनि गर्नुहोला। यदि गर्नुभएको छैन भने ब्याङ्कको भर्नु पर्नु होला, भोलि आइपिओ रिजेक्ट होला के होला, ब्याङ्कले त तपाईँले गर्नुपर्ने हो हामीले गर्ने होइन भनिदिन्छ, इजिली स्केप भइहाल्छ, होइन।